नमस्कार सबैलाई नमस्कार लापकाजी सुन्नुहुँदैछ होला है भ्रमहरू छ त्यो भ्रमहरूलाई डाइरेक्टली इन्टरेक्ट इन्टरेक्सन गरौँ भनेर विशेष गरी दुश्रे वक्तव्य जसले जातिलाई दिग्भ्रमित गरिरहेको हुन्छ आज एउटा स्टेटमेन्ट दियो भोलिको दिन त्यो मैले भनेकै थिइनँ भन्ने आज एक किसिमको कुरा गर्यो भोलि त्यसको ठिक विपरीत दिशातर्फ कुरा गर्ने आज एक किसिमको मुद्दाको कुरा गर्यो भोलि अर्को किसिमको मु मुद्दाको कुरा गर्ने त्यस्ता नेतृत्व हामी नेतृत्वको त्यो चरित्र हामीले देखिरहेका छौँ अनि त्यस्तो अवस्थामा विश्लेषकहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ तर विश्लेषकहरूले नै यहाँनिर गलत र भ्रम यदि फैलाउन थाल्यो भने त्यसको उत्तरदायित्व कसले लिने एकाउन्टेबिलिटी केवल नेतृत्वको मात्र हुन्छ समाजको एकाउन्टेबिलिटी हुँदैन विश्लेषकहरूको एकाउन्टेबिलिटी हुँदैन पत्रकारहरूको समूहको एकाउन्टेबिलिटी हुँदैन भन्ने विषय नि पत्रकार समूहलाई म फेरि एकपल्ट भन्न चाहन्छु जसरी विगतका कतिपय नेतृत्वहरूले विभिन्न आरोप लगाउँछन् मतभेद हुँदाखेरि ह्यान्डसम्पाइ चको आरोप लगाउँछन् कसैले के भन्छन् पत्रकारहरू इन्क्लाइन्ड भए म त्यो भन्न चाहदिनँ तर कोही कोही बेला के हुन्छ भने मिसजजमेन्ट हुनै सक्छ कुनै पनि ठाउँमा म त्यसले यसलाई त्यो दृष्टिकोणले हेर्छु अनि जहाँसम्म एकाउन्टेबिलिटीको कुरा छ है एकाउन्टेबिलिटी भनेको हामी कुनै विषय जनता समक्ष राख्छौँ चाहे त्यो पत्रकार वर्गले राखौँ चाहे त्यो मिडियादेखि बाहिरका व्यक्तिहरूले राखुन् चाहे त्यो नेतृत्वहरूले राखुन् हामी बिहान उठ्ने बित्तिकै त वक्तव्य राख्दैनौँ होला नि हामी राख्छौँ वक्तव्य म म मिडियाकै साथीहरूकै वक्तव्यलाई लिएर आउँछु फ्रेस भएर है एकदम तयार भएर लुगाहरू चेन्ज गरेर स्टुडियोमा बसेर क्यामेराको एङ्गल सेट गरेर है लास्टमा अपलोड गर्दा पनि एडिटिङ गरीवरी अपलोड गरेको वक्तव्य त्यसै त बोले बोलेको होइन होला त्यसको काहीँ न काहीँ एकाउन्टेबिलिटी त हुन्छ होइन अनि त्यो एकाउन्टेबिलिटी वक्तव्य दिइसकेपछि जति बेला प्रश्न गरिन्छ त्यति बेला के उहाँहरूले एकाउन्टेबिलिटी राख्न सक्नुहुन्छ प्रश्न त्यो म आज जिम्मेदारी साथ भन्दैछु आज आजसम्म जति पनि मुद्दा उठाएँ जति पनि कुरा गरेँ जति पनि ठाउँमा मैले विज्ञप्ति दिएँ जति पनि मैले फेसबुकमा मैले होस् या विभिन्न ठाउँमा मैले आफ्नो विचारहरू राखे त्यो देखि एक इन्ची डिफर गरेको छुइनँ अनि त्यो देखि यदि कहीँ परिवर्तन भएको छ भने कसैले पनि त्यसमा प्रमाणसाथ राखिदिँदा हुन्छ अब यो भन्नुको खास कारण के थियो भने हिजो अस्ति भर्खर दुईजना विश्लेषक विशेष गरी मिडियाकै मित्रहरू हुनुहुन्छ सम्मान सहित भन्दैछु म उहाँहरूलाई उहाँहरूले जुन आशय प्रकट गर्नुभयो उहाँहरूले जुन विश्लेषण गर्नुभयो र उहाँहरूले जुन मेरो वक्तव्यलाई जुन पाराले राख्नुभएको थियो र वक्तव्यलाई कि हामीले अजय एडवर्डजीको जुन पार्टी छ हाम्रो पार्टी त्यसमा गोर्खा कनेक्सन खोज्दैछौँ अरे त्यस पार्टीमा नाममा किन ना गोर्खा छैन भनेर हामीले विरोध गरेको अरे त्यो पार्टीमा किन गोर्खा जातिलाई चिनाउने परिचय बोकेन भनेर खोज्दैछौँ अरे त्यो किसिमको विश्लेषण आएको थियो अब यो कुरादेखि यदि उहाँहरूले अस्वीकार गर्नुहुन्छ भने उहाँहरूको जुन विश्लेषण छ त्यो इन्टरनेटमा छँदैछ मैले आफ्नै वालमा चा पनि उहाँहरूकै क्लिपिङलाई सार्वजनिक गरेको छु उहाँहरूको भनाइ थियो गोर्खा नाम आवश्यक छैन ना भन्ने विषय अनि म उहाँहरूलाई यो आ, याद दिलाउन चाहन्छु कि मैले कुनै पनि ठाउँमा गोर्खा शब्द लगाउन आवश्यक छ हाम्रो पार्टीमा भनेको छुइनँ किनभने मैले इक्जाम्पल पनि दिएको छु मैले इक्जाम्पल दिएको छु सिक्किममा जसरी भाइचुङ भुटियाले आफ्नो पार्टीको नाम राख्दा हाम्रो सिक्किम पार्टी राखे त्यो एक्सेप्टेबल छ भनेपछि मैले गोर्खा कहाँ खोजेछु त अनि यो तथ्यहीन आधारहीन जुन विश्लेषण गर्ने क्रम छ नि त्यसलाई बन्द गर्नुपर्छ जसरी नेताहरूले बगम पुस्रे कुरा गर्नु गलत हो त्यसरी पत्रकार र विश्लेषकहरूले नेतृत्वहरूको बयानलाई आफ्नो बयानलाई नेतृत्वहरूको नाम गरेर सार्वजनिक गर्नु पनि गलत हो अनि यसरी यदि यो विषय जुन उहाँहरूले राख्नुभएको छ त्यसमा उहाँ कतिको एकाउन्टेबल आफूलाई अनुभव गर्नुहुन्छ यी दुई पत्रकार म उहाँहरूलाई नै यो विषय छोड्न चाहन्छु किनभने म भन्दैछु यदि मैले कहीँ पनि अजय एडवर्डजीको नाममा पार्टीको नाममा गोर्खा शब्द जोडेको हुनुपर्छ भनेर भनेको छु भने तपाईँले प्रमाणित गर्नु सक्नुभयो भने चाहे त्यो मैले मिडिया इन्टरभ्यूमा होस् चाहे यो मैले आफ्नो फेसबुकको वालमा होस् एउटै स्टेटस होस् या एउटै कमेन्ट पनि होस् तपाईँले प्रमाणित गर्न सक्नुभयो भने म राजनीति नै छोडिदिन्छु तर किनभने यो विज्ञ बयान तपाईँहरूले दिनुभएको छ मेरो नाम गरेर हाम्रो नाम गरेर के तपाईँहरूले यसको प्रमाण राख्न सक्नुहुन्छ अनि नसकेको खण्डमा तपाईँहरूले के गर्नुहुन्छ एकाउन्टेबिलिटी तपाईँहरूको छ कि छैन कुरा त्यो हामी जे बोल्छौँ हामी जे सोध्छौँ हामी जे गर्छौँ त्यसमा धेरै अध्ययन हुन्छ त्यसमा धेरै कारणहरू हुन्छ त्यसमा धेरै लजिकहरू हामी राखेर गर्छौँ निरजिम्बा हाम्रो के अरे मोदी र गृहमन्त्रीहरूले जसरी ढाँटिरहेका छन् राजु विष्टजीले जसरी ढाँट्छन् त्यसरी ढाँट्ने गोर्खालिगले काम गर्दैन हामी गर्दैनौँ हाम्रो कुनै पनि बयानमा यदि तपाईँले कहीँ पनि त्रुटि पाउनुहुन्छ भने फोन उठाएर बात गर्नुहोस् हामी सबैभन्दा मिडिया फ्रेन्डली पार्टी हौ सायद आशा गर्छु कुनै पनि मिडियालाई हामीले कहिले पनि भेट दिन भनेको छैनौँ कुनै पनि मिडियाले फोन गर्दा हामी एभोइड गर्दैनौँ कुनै पनि मिडियाका साथीहरूले कुनै पनि सङ्कोच हुँदाखेरि तुरन्त फोन गरेर बात गर्दाखेरि हामी कुनै दिन होइन हामी भाग्दैछौँ भन्ने कुरा कहीँ गर्दैनौँ तपाईँले जहाँ बोलाउनुहुन्छ जुन अवस्थामा बोलाउनुहुन्छ जुन दिन बोलाउनुहुन्छ हामी बात गर्न तयार छौँ अनि त्यस्तो अवस्थामा हाम्रो बयानलाई गलत ढङ्गले आफ्नो सोच हामी हाम्रो नाम गरेर थोप्ने कसरी प्रयास गर्नुभयो तपाईँहरूले प्रश्न त्यहाँ उठ्छ तपाईँ राजनैतिक विश्लेषण एउटा जिम्मेदारीको कुरा हो म बारम्बार यो कुरा भन्छु किनभने जनताले तपाईँहरूलाई हेरिरहेको हुन्छ जनपा जनताले तपाईँको कुरा सुन्छ जनताले आवाज जुन हुन्छ नि राजनीतिलाई बुझ्ने तरिका तपाईँहरूकोबाट पनि लिने कोसिस गर्छ हाम्रोबाट विभिन्न समयमा लिने कोसिस गर्छ अनि जनतालाई सही खुराक पस्किने जिम्मेदारी कसको कसको अनि एकाउन्टेबिलिटी त्यहाँ हुनुपर्छ कि पर्दैन अनि त्यसले गर्दा जुन बयान तपाईँहरूले हाम्रो नाम गरेर सार्वजनिक गर्नुहुँदैछ त्यो बयानलाई प्रमाणित गर्ने पुष्टि गर्ने कुनै तथ्य छ तपाईँहरूसँग छैन भने तपाईँहरूले किन यो काम गर्नुहुँदैछ यो कस्तो इन्सिडेन्स भयो भने नि हामी रेस्टुरेन्टमा खाना गयौँ कफी पियौँ अनि बिल माग्ने बेलामा चाहिँ चिकन तन्दुरीको बिल आउँछ है चिकन टिक्काको बिल आउँछ अनि हामीले सोध्यौँ हामीले त खाएकै छैनौँ भन्दाखेरि अब त्यो जबरजस्ती थोप्ने कुरा गरेछ त्यस्तै खालको विषय भयो तीमाथि भेजिटेरियन मान्छे होइन जुन चाहिँ हाम्रो विचारधारासँग मिल्दै मिल्दैन त्यस्तो विषय जबरजस्ती किन थोप्ने हामीले कुनै दिन पनि अजय एडभर्टजीको पार्टी सार्वजनिक गर्दाखेरि न झन्डाको कुरा गऱ्यौँ न खुकुरीको बेणको कुरा गऱ्यौँ न अन्यान्य विषय न कलर केही चिजको कुरा गरेनौँ किनभने त्यो अजय एडभर्टजीको निजी मामला हो निजी मामलामा हामीलाई दखल दिनु छैन निजी मामलामा हामीलाई चासो छैन हामीलाई चासो कहाँ छ उहाँको नामले जुन राष्ट्रियतालाई धमिलो बनाउने प्रयास गर्दैछ हामीले केवल त्यहाँ आपत्ति गरेका छौँ अनि त्यो आपत्ति गर्दा खेरि पनि उदाहरणसहित बोलेका छौँ नेपालमा कङ्ग्रेस छ यहाँ कङ्ग्रेस छ तर दुवै पार्टीले आ आफ्नो ठाउँमा प्रिफिक्स र सफिक्स जोडेका छन् सिक्किमको पनि उदाहरण दिएँ सिक्किमको उदाहरण दिइसक्दा त हाम्रो सिक्किम पार्टीमै हामीले भन्यौँ गोर्खा शब्दको आवश्यकता छैन त्यति भनिसकेपछि पनि नबुझेर आफ्नो विचारलाई हामीमाथि थोप्ने जुन कार्य गर्दैछन् यी राजनैतिक विश्लेषकहरूले जो आफै कन्फ्युज छन् त्यसैले भन्छु हाम्रो जातिको मूल मुद्दा पार नहुनुमा यो कन्फ्युज व्यक्तित्वहरूको पनि धेरै रोल छ हावामा उडेर है हामी कुनै चिजको अध्ययन नगरिकन कुनै विषयलाई नबुझिकन कुनै विषयको गम्भीरतामै नगइकन हामी विश्लेषण गर्छौँ अनि आफ्नो मनसाय आफ्नो जुन विचारधारा हुन्छ त्यसलाई थोप्ने प्रयास गर्छौँ अनि जति बेला आवश्यक परिन्छ तथ्य राख्ने समय आउँछ त्यति बेला तथ्य राखिँदैन नेताहरूको यो चरित्र अहिले हिजोआज यो पत्रकारिता र विश्लेषकहरूमा पनि हावी भएको हो कि अथवा यो सानो त्रुटि हो यो अब यो नेक्स्टमा उहाँहरूले जुन के भन्नु कस्तो खालको एक्टिभिटी देखाउनुहुन्छ त्यसमा डिपेन्ड गर्छ के यस विज्ञप्तिलाई उहाँहरूले जुन विश्लेषण गर्नुभएको थियो हाम्रो विश्लेषण भनेर हाम्रो बयान भनेर त्यसलाई प्रमाणित गर्नुहुन्छ अथवा यो विश्लेषण यो विचारधाराको निम्ति उहाँले क्षमा चाहनुहुन्छ त्यो उहाँहरूमाथि निर्णय गर्छ अब खास कुरामा आऊ हामीले आपत्ति जुन विषयमा गरेको थियौँ त्यो आपत्तिको विषय थियो एउटा पार्टीको नाम जुन पार्टीको नाम नेपालसँग हुबहु मिल्छ अनि हुबहु मिल्छ अनि हाम्रो जातिलाई पटक पटक विदेशीको लान्छना लाग्छ अनि हाम्रै पार्टी हाम्रै जातिलाई जुन एउटा छेउमा एउटा राष्ट्र टाँसिएको छ त्यो राष्ट्रको राष्ट्रियतासँग जोडेर हेर्ने प्रयास गरिन्छ अनि त्यसै सन्दर्भमा जब यो आरोपहरू लाग्छ त्यो आरोपलाई झन् एउटा सिँढी दिने काम बाँदरलाई सिँढी दिने काम भन्ने जस्तै यो नामले भयो हाम्रो विषय त्यो थियो अनि त्यो विषयलाई तोड मरोड गरेर जुन कोसिस गरियो त्यो गलत थियो भन्छु हामी अनि त्यसको पछि अझै एउटा रिजन तपाईँलाई भन्छु तपाईँलाई त थाहा होला नि एघार जनजातिको विषय जब आरटिआई गरिन्छ जुन छुट्टै राज्य गोर्खाल्यान्ड त छोडिदिनु छुट्टै राज्य गोर्खाल्यान्डमा पटक पटक यो अल्गावादी आन्दोलन हो यो एउटा नेपालसँग जोडिने आन्दोलन हो ग्रेटर नेपालको कन्सपिटुएन्सी धेरै विषयहरू आउँछ त्यसमा साधारण सामान्य विषय एघार जनजातिको विषय जब आरटिआई गरिन्छ त्यति बेला स्पष्ट रूपले सरकारले भन्छ एघार जनजातिलाई मान्यता दियो भने नेपालबाट इन्फ्लक्स हुन्छ भन्छ सरकारले चाहे जुनसुकै मुद्दा भन्नुहोस् नेपाललाई एउटा हामीसँग जोडेर हेर्ने कोसिस गर्छ त्यो किसिमको बि स्टेटमेन्ट दिन्छ त्यो किसिमको मानसिकता राख्छ हामी बारम्बार यो विषय भन्दैछौँ अनि यही विषयको निम्ति हामीले आवाज उठाएको नाममा स्मल करेक्सन गर्दा के आपत्ति छ भन्ने विषय हाम्रो अनि त्यो विषय तपाईँहरूले गोर्खा शब्द खोजेर गर्नुहुन्छ जुन जुन विषयमा हाम्रो कुनै मतलबै छैन होइन त्यस्तो विषय छ अनि यो विषय आएको कारण पनि सजिलो छ नेपाल छेउमा छ नि त नेपाल अमेरिकाको ठाउँमा भए सायद हाम्रो राष्ट्रियतामाथि शङ्का गर्ने थिएन नेपाल सोच्नुहोस् तपाईँको अलिक टाढो होइन हाम्रो देश र बिचमा अर्को देश त्यसपछि नेपाल भएको भए सायद अप्ठ्यारो हुन्थेन होला तर बिचमा एउटा देश छ जुन देशसँग हाम्रो सबै कुरा मिल्छ अनि ओपन बोर्डर छ नाइन्टिन फिफ्टीको धारा सातले गर्दाखेरि ओपन बोर्डर छ अनि त्यसले गर्दाखेरि नै हामीले देख्यौँ चाहे त्यो अहिले विभिन्न समयमा लान्छना लगाउने काम होस् चाहे त्यो छ्यासीको समयको गोलीकाण्ड होइन कालेबुङको गोलीकाण्ड त्यसमा पनि यो धारा धारासाथको रोलहरू छ त्यसमा पनि विदेशीको भन्ने विषयहरू सामेल भएर नै त्यसलाई हटाउने प्रयास गरिएकै चिजहरू हो अनि यी समस्त विषयहरू हुँदा हुँदै जति बेला एनआरसी हुन्छ त्यति बेला विदेशी भनिन्छ जति बेला तन्विदासहरू आउँछन् तिनीहरूले विदेशी भन्छन् जति बेला संसद भवनमा चर्चा हुन्छ त्यति बेला विदेशको भनेर निशिकान्त दुबेहरूले कुरा गर्छन् होइन अनि त्यस्तो समय हामी कतिजनालाई प्रमाणित प्र गरिहनु र यो प्रमाणित गरि बस्नुपर्ने जुन एउटा क्रम छ त्यो हुँदाहुँदै हामी अझै एउटा शङ्का गर्ने ठाउँ दिनु हामी अझै एउटा विषय लिएर आउनु जुन पोलिटिकल इस्युमै हामी अझै एउटा पोलिटिकल नामलाई घुसार्नु अनि हाम्रो कन्सर्न त्यो हो तर त्यो कन्सर्न नबुझिकन तपाईँहरूले हामीले गोर्खा नाम खोज्दैछु भन्ने त्यो तल्लो सिगरेटको नेताहरूले दिने जुन बयानहरू छ नि त्यो बयान र त्यो मानसिकता हाम्रो नाममा थोप्ने कोसिस गर्नुभयो त्यो गलत हो अनि त्यो गलतको निम्ति यदि तपाईँहरूले म फेरि भन्न चाहन्छु कि तपाईँहरूले प्रमाणित गर्नुहोस् होइन भने यसको निम्ति केही एउटा स्पष्टीकरण राख्नुहोस् अनि राजनीति भनेको त्यही हो विश्लेषण भनेको विषय चाहिँ अब त्यो सपनामा के चिज देख्नुभयो त्यो चिज होइन विश्लेषण गर्दा दुई तिनवटा विषय एटलिस्ट ध्यान राख्नुपर्छ तथ्य तर्क अनि त्यसपछि सम्भावनाको कुरा गर्नुहोस् तर तपाईँको न तथ्य छ न तर्क छ केवल तपाईँले सोच्नु भयो एउटा मनगणन्त कहानी अनि कसैसँग सायद तपाईँले मिस इन्टरप्ट गर्नु पनि भयो को होला होइन त्यो कसैको बाहिरलाई तपाईँले हाम्रो सोच्नुभयो होला त्यसमा मलाई आपत्ति छैन तर त्यो चिजको निम्ति तपाईँले प्रमाण राख्नु पऱ्यो नि त तपाईँ तपाईँले जबसम्म प्रमाण राख्नुभयो त्यो विषय मेरो होइन नि यो विषय तपाईँहरूले अलिकति गम्भीरतापूर्वक लिइदिनुहुन्छ भन्ने म आशा गर्छु अनि यही हो विश्लेषकहरू जो हुन्छ उहाँहरू कन्फ्युज हुनु भएन विश्लेषकहरूले आफ्नो जिम्मेदारी बुझ्नु पऱ्यो विश्लेषकहरूले आफ्नो उत्तरदायित्व बुझ्नु पऱ्यो विश्लेषकहरूले जुन कुरा बोल्नुहुन्छ एकदम सोचेर भोलिको दिनमा यो विषयलाई कसैले काउन्टर गर्नु नसकोस् भनेर सोच्नु पऱ्यो नेताहरूले पनि ने त्यही ते चिज हो त्यसले गर्दा एटलिस्ट हामी त उत्तरदायित्व बुझ्छौँ हामीले जुन विषय बोल्छौँ त्यो सोचेर बोल्छु त्यहाँदेखि डिफर गर्दैनौँ अनि जुन विषय बोलिसक्यो त्यसलाई प्रमाणित गर्ने कुनै पनि ठाउँमा च्यालेन्ज हुन्छ भने हामी त्यहाँ गएर बहस गर्नु तयार छौँ के तपाईँहरू तयार हुनुहुन्छ के अन्यान्य नेतृत्वहरू तयार हुनुहुन्छ त्यो लेभलको कन्भिक्सन लिएर मात्र जनतालाई खुराकहरू र विचारहरू पस्केको राम्रो भन्ने हाम्रो आशा छ अनि त्यो त्यसले मात्र हाम्रो राजनीतिक अवस्था सुध्रिनु सक्छ अब कन्फ्युज नेताहरूको कुरा गरौँ होइन कन्फ्युज नेताहरूको कुरा गरौँ धेरै नेताहरूलाई त था यो थाहा छैन कि उनी कु, उनीहरू कुन रणनीतिमा हिँडिरहेका छन् स्मरण गराउन चाहन्छु जति बेला बिम्बल गुरुङजीहरू पिकमा हुनुहुन्थ्यो है महान जाति जातिप्रेमीहरूको ट्याग लगा लगाएर जति बेला दिल्लीमा भोट बचार चलिरहेको थियो त्यति बेलादेखि हामीले राजनैतिक स्तर र राजनैतिक घटनाक्रमहरू बुझेर हामीले सार्वजनिक गर्न थालेका थियौँ जनता समक्ष विचारहरू जनताको जुन यहाँ एउटा भिड छ त्यो भिडको टोटल विपरीतमा हामीले विचार राख्दैथ्यौँ धेरैले केस समेत लगाए बिपी बजगाईले केस समेत लगाउने धम्कीहरू दिएको चौबिस घन्टाको अल्टिमेटम र बहत्तर घन्टाको अल्टिमेटम दिएका थिए होइन ती बिपी बजगाईको तिन चार किसिमको बयान चेन्ज भइसक्यो घरि क्याटालिस्ट घरि के घरि भाजपाका चाप्लुस भइसके हाम्रो बयान हिजो जे थियो आज त्यही छ अनि हिजो हामीले जे बोलेका थियौँ त्यो अक्षर अक्षर सत्य प्रमाणित भएको छ यसैले भन्छु भिड कहाँ छ इट डजन्ट म्याटर अल्टिमेटली हामी जे बात गर्दैछौँ त्यो कतिको तथ्य र सत्य आधारित छ डिपेन्ड गर्छ त्यसमा त्यसपछि हामीले राजु विष्ट जसलाई सात लाखभन्दा धेर भोट जिताएर दिएर जनताले पठाएको हामीले उहाँको पनि राजनैतिक पोलहरू खोल्न थालेका थियौँ राजु विष्टजीले जुन जुन ठाउँमा जातिलाई ठग्ने काम गर्छन् त्यहाँ त्यहाँ हामीले कुरा गर्न थाल्यौँ आज तपाईँहरूले देखिरहनु भएको छ परिणाम सबैलाई मोटामोटी सत्य अहिले सत्य सबैसम्म उजागर गर्छ यसरी हामीले कुनै दिन बयान चेन्ज गरेनौँ अनि हामीले जे बोल्दैछौँ चा। चाहे त्यो भिडको विपरीत नै भए तापनि हामीले जे बोल्दैछौँ त्यसको उत्तरदायित्व लिन्छौँ हामी अकाउन्टेबिलिटी हामी लिएर बोल्छौँ हामीले बोलिसकेपछि त्यो कुरा भोलिको दिनमा कसैले पनि च्यालेन्ज गरोस् हामी त्यहाँ गएर बात गर्न तयार छौँ हामी त्यही भन्छौँ अनि त्यही कन्फिडेन्स राखेर अन्यान्य नेतृत्व र राजनैतिक विश्लेषकहरूले कुरा गरौँ अन्यान्य नेतृत्वले अब नेतृत्वहरूको जब हामी कुरा गर्छौँ मैले देख्दै देख्दैथेँ अझै एडवर्डजीको स्पष्टीकरण हजुर को स्पष्टीकरण इलेक्सन कमिसनलाई हामी पठाउँछौँ अनि इलेक्सन कमिसनले एप्रुभ गरिदियो भने भइहाल्यो इलेक्सन कमिसन सुप्रीम हो भन्ने कुरा थियो जातिको मुद्दा इलेक्सन को मुद्दा हो हाम्रो जातिको जुन आइडेन्टिटी समस्या छ आइडेन्टिटी क्राइसिसको इस्युलाई लिएर हाम्रो पोलिटिक्स सुरु हुन्छ गोर्खाल्यान्ड मूल मुद्दाको बेस नै त्यो हो जहाँ हाम्रो जातिले परिचय सङ्कट भोगिरहेको छ र परिचय सङ्कटको समाधानको निम्ति हाम्रो राजनैतिक अधिकारको निम्ति हामीले एक देशमा एउटा मानचित्रमा हामीले छुट्टै राज्य गोर्खाल्यान्ड माग्दैछौँ त्यो इलेक्सन कमिसनको विषय हो तपाईँ र हामीलाई या विभिन्न ठाउँहरूमा जति बेला विदेशी भनिन्छ त्यति बेला इलेक्सन कमिसनले जवाब दिन्छ इलेक्सन कमिसनले स्पष्टीकरण दिन्छ जब यो इलेक्सन कमिसनको सब्जेक्ट होइन भनेपछि तपाईँहरू कहाँबाट इलेक्सन कमिसनको यो बगम फुस्रे कुरा गर्नुहुन्छ अनि इलेक्सन कमिसनले पनि देशभित्रमा कुनै पोलिटिकल पार्टीको एफिलेसन गर्दाखेरि नाम रेजिस्टर गर्दाखेरि यो देशभित्रको क्राइटेरिया हेर्छ देशभित्रको यो सिमानाभित्रको पार्टीहरूको के भन्नु त्यो तालमेलहरू हेर्छ त्यो भित्र नामको सिमिलरिटी हेर्छ कि विदेशको हेर्छ यो इलेक्सन कमिसनको सब्जेक्ट हो अनि नेतृत्वहरूले बोल्दाखेरि नेतृत्वहरूले जुन विषयमा बोल्दैछु त्यसको गहिराई त्यसको इम्प्याक्ट त्यसको के भन्ने प्रभाव कति पर्छ त्यो चिजहरू किन अध्ययन नगरी बोल्छन् जुन मुद्दा बोल्दैछु त्यो मुद्दासम्म बुझ्न समेतको हैसियत छैन नेतृत्वहरूको मार्गदर्शन गर्नु हिँडिरहेका छन् जनताको अचम्म लाग्छ अनि नेतृत्वहरू पनि कन्फ्युज किन घरि सुन्छु छुट्टै राज्य गोर्खाल्यान्ड होइन नाममा प्रब्लम छ भन्छन् अरे भाइ छुट्टे राज्य गोर्खाल्यान्डको गोर्खाई शब्द यदि तपाईँले राख्नुहोस् होइन गोर्खाल्यान्ड एरियामा भने यो गोर्खाल्यान्ड जुन चाहिँ छ नि यो नाम त्यसै राखेको होइन नि त गोर्खा जातिको परिचय सङ्कटलाई समाधान गर्नको निम्ति राखेको अदरवाइज त कुनै पनि ठाउँ यदि यसको नाम राख्नु हो भने त यो समस्या त विकासको समस्या भयो के हामी विकासको निम्ति छुट्टै राज्यमा आएका हौ नेतृत्वहरूले विचार गर्नुपऱ्यो नि आजको दिनमा धेरैले भन्छ नि नर्थ बेङ्गल राज्य नर्थ बेङ्गाल राज्य भयो भने त यो त एउटा सिमाना के भनौँ अब बङ्गाल ठुलो थियो त्यहाँबाट सानो भयो अलिकति डिसेन्ट्रलाइज भयो विकासको कुरा आयो हामीले विकासको लागि अलग राज्य माग्दै माग्दैथ्यौँ नेतृत्वहरूले यतिको बेसिक विषय त बुझ्नुपर्छ अनि यतिको कोर बेसिक है हाम्रो राजनीतिको पहिलो च्याप्टर भनौँ न यति नबुझिकन हाम्रो जातिको समस्या र हाम्रो फलाना समस्या हामी समाधान गर्छौँ भनेर अघि आउँछन् नेताहरू होइन यो विषयहरू यो विषयहरू अलिकति गम्भीर बनाऊ किनभने जातिले लगभग आफ्नो चिनारी आफ्नो माग है आफ्नो अधिकारको निम्ति एक सौ वर्ष गुमाइसक्यो जातिले धेरै चिज गुमाइसक्यो अनि यो गुमाइसकेको जाति अलि दिग्भ्रमित छ कन्फ्युज छ विभिन्न नेताहरूले विभिन्न समयमा विभिन्न किसिमको बगम फुस्रे रणनीति लगाए घरि भोट बेच्ने रणनीति है घरि हिंसाको रणनीति घरि आफ्नै अफिसहरू आफ्नै जनताको है दस्तावेजहरू जलाउने रणनीति आफ्नै मान्छेहरूलाई मार्ने रणनीति आफ्नै जनताहरूलाई भ्रष्टाचार गरेर ठग्ने रणनीति आफ्नै जनताको है रोजगारको अधिकारहरूलाई बन्द गराउने रणनीति आफ्नै युवाहरूलाई पलायन गराएर है गर्नु बाध्य गराएर आफ्नै युवाहरूलाई केवल झन्डाको जिन्दाबाद र मुर्दाबादको राजनीतिमा मात्र धकेल्ने रणनीति त्यस्ता रणनीति हामीले देखिरहेका छौँ त्यो रणनीतिदेखि माथि उठ्नुपर्छ अब भर्खरै देख्यौँ नि हामीले कालेबुङमा है झन्डा लगाइरहेका छन् अध्यक्ष आउँछ भनेर दिल्लीमा किशोर प्रधान दाजुहरू गोर्खाल्यान्ड एक्टिभिस्टहरू धर्ना दिइरहेका छन् एउटा पार्टी जसको जनसमर्थन छ भन्छ नि त्यति ठुल्ठुला पार्टीहरू एउटा पार्टीले प्रतिनिधि पठाएको छैन त्यहाँ दुई गाडी यहाँ होइन एउटा जनसभा गरोस् त एउटा जनसभा गरेपछि गाडीको गाडी यहाँ मान्छे ल्याएर खर्च गर्ने ती पा राजनैतिक दलहरू आज जति बेला गोर्खाल्यान्ड एक्टिभिस्टहरूले आफ्नो धर्ना गरिरहेका छन् एक गाडी मान्छेहरू पठाएका छैनन् अनि त्यो जनचा जनचा र जनसमर्थनको कुरा गर्छन् फेरि यहाँ कतिपय विश्लेषकहरू कन्फ्युजनको स्टेज छ यो कन्फ्युजनको स्टेजमा विश्लेषक नेता भयो अब माथि उठ्नुपर्छ अब माथि अलिकति एकाउन्टेबल बनाऊ बोल्दाखेरि एकाउन्टेबल बनाऊ सोच्दाखेरि एकाउन्टेबल बनाऊ जनता समक्ष विचार र रा कुरा राख्दा एकाउन्टेबल बनाउँ सपनामा सोचेको कुराहरूलाई जनता समक्ष नपस्किउँ म त्यही भन्न चाहन्छु होइन त्यसपछि समर्थकहरू छन् कतिपय समर्थकहरू छन् फलाना नेताले यो काम गर्यो फलाना नेताले त्यो काम गऱ्यो भन्छ अनि लास्टमा चाहिँ गोर्खाल्यान्ड एक्टिभि समूह गइरहेको छ गोर्खालीग जान्छ कि जाँदैन एसपी शर्माहरू जान्छ कि जाँदैन भन्छ तिमी जुन नेताको समर्थन गरिरहेका छौ तिमी जुन नेताको पक्षमा बिहानदेखि बेलुका पोस्ट गरिरहेका छौ त्यो नेताले कति गाडी पठायो त्यो न तिमी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई कसरी सपोर्ट गर्नुपर्छ गोर्खालीगलाई थाहा छ अनि लिगले मात्र हो पहिल्यैदेखि फर्स्ट दिनदेखि जति बेलादेखि उहाँहरूको आवाज उठ्यो समर्थन गरिरहेको छ अनि उहाँहरूको पक्षमा काम गरिरहेको छ उहाँहरूको जुन टिम छ त्यो टिमले आफ्नो काम गर्दैछ त्यो टिमलाई कसरी सिन्क्रोनाइज गर्नुपर्छ त्यो काम हामी गर्दैछौँ गर्दैछौँ आफ्नो ठाउँमा सबैजना त्यहाँ भेला कसैले तपाईँलाई भात खानु बोलायो भने भात मात्र पस्किन्छ अ अरू एलिमेन्ट छैन भातसँग सब्जी छैन दाल छैन अचार छैन एलिमेन्ट हुन्छ नि त त्यहाँ धर्ना गर्नु हुँदैछ धर्नाको ए ओभरअल कार्यक्रमको पुरा छवि भनेको धर्ना मात्र हो सबैजना त्यहाँ भेला हुनु मात्र हो त्यसको निम्ति प्रचार गर्नुपर्ने हुन्छ त्यसको निम्ति विभिन्न रिसोर्सेस जुटाउनु पर्ने हुन्छ त्यसको निम्ति विभिन्न ठाउँ बोल्नुपर्ने हुन्छ विभिन्न मिडिया इन्टरेक्सन्सहरू हुन्छ अनि त्यो पक्षहरूमा पनि त हामी हाम्रो रोल प्ले गर्न सक्छौँ दिल्लीमा जुन ठाउँमा धरना हुँदैछ त्यो ठाउँमा प्रेजेन्सको बाहेक दार्जिलिङका पनि कति कतिजनाले यसलाई समर्थन गर्दैछन् त्यो पनि त्यसको एउटा एस्पेक्ट हुन्छ लिगले त्यो काम गर्दैछ जति बेला लिग अनसनमा बसेको थियो त्यति बेला लिगको सपोर्टमा यो काम गर्ने खासै थिएन कोही पनि थिएन ती ठुल्ठुला राजनैतिक दल जसलाई भन्छन् जसकोमा जनसमर्थन छ भन्छ जसले भोटमा यति पाएर त्यति पायो भन्छ त्यसको पनि कोही थिएन ती राजनैतिक दल जसले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामीले सांसदलाई जिताएर पठाएको लोकसभामा हाम्रो पार्टीको बहुमत छ हाम्रो गृहमन्त्रीसँग राम्रो तालमेल छ फलानासँग तालमेल छ भन्छन् ती राजनैतिक दलहरूकोबाट पनि कोही सपोर्टमा आएको थिएन उल्टा विरोध गरिरहेका थिए आजको डेटमा पनि हेर्नुहोस् न किशोर दाजुहरू एक्लै हुनुहुन्छ अनि ती समर्थकहरू जसले प्रश्न गर गर्छन् लिगले के गर्दैछ ती समस्त रा, अन्यान्य राजनैतिक दलका समर्थकहरूले आफ्नो आत्ममन्थन गरून् आफ्नो आत्ममन्थन गरून् हामीले के गर्दैछौँ भनेर लिगले आफ्नो काम गर्दैछ कन्फ्युज नबनाउँ विश्लेषक कन्फ्युज छ नेता कन्फ्युज छ समर्थक पनि यतिको कन्फ्युज आजको डेटमा हेरौँ न विश्लेषकहरूले है यता लिग किन त्यहाँ दिल्ली धरनामा गएको छैन भन्छ अरे भाइ त तपाईँहरू आफै भन्नुहुन्छ यो पार्टीले राम्रो काम गर्दैछ त्यो पार्टीले राम्रो काम गर्दैछ अझ एडवर्डले राम्रो काम गर्दैछ राम्रो काम गर्ने एउटै पार्टीको मान्छे जाँदैन रहेछ त अन्त जाने, जाने बेलामा त गोर्खालीकै चाहिँ रहेछ त फेरि अचम्मको छ फेरि तपाईँहरू काम चाहिँ गर्दैछ अरे जाने बेलामा फेरि गोर्खालीकै चाहिन्छ यो कन्फ्युज स्टेट किन कि त काम गर्दैछ कि काम गरेको छैन त्यति त हो बिचमा के हुन्छ काम गर्दैछ पनि तर जाइने बेलामा चाहिँ अर्को मान्छे चाहिन्छ यो कस्तो काम गरेको हो राजनैतिक दलको काम गरेको एनजिओको काम गरेको के काम गरेको छुट्टै राज्य दिने ठाउँमा बिजेपी र गठबन्धन छन् दबाउ दिने ठाउँमा आज किशोर दाजुहरू गरिरहेका छन् हामी हाम्रो पाराले गोर्खाल्याङ्गीलाई गरिरहेको गोर्खा गोर्खा छ अरू पार्टीले के गर्दैछ प्रश्न हामीलाई गर्छन् कन्फ्युज राजनैतिक दलहरू कन्फ्युज विश्लेषकहरू कन्फ्युज समर्थकहरू मुद्दा नै कन्फ्युजको स्टेटमा छ अहिले यो कन्फ्युजनबाट बाहिर कहिले निस्किने हामी प्रश्न त्यहाँ उठ्छ अझै छन् अझै कुरा आउँछ यो कन्फ्युज बुद्धिजीवीहरूको ठुलो रोल छ यहाँ जब जब चुनाव आउँछ बुद्धिजीवीहरू आउँछन् राजनैतिक विश्लेषण लिएर रा। अब रणनीति यस्तो हुनुपर्छ यसपालि फलानालाई जिताउनुपर्छ भन्दै भाषण दिन आउँछन् बी विभिन्न समाजसेवकहरू आउँछन् बी विभिन्न व्यक्तित्वहरू आउँछन् अन्त के हुन्छ भोट जितेर गएपछि त्यही बुद्धिजीवीलाई खोजेर पनि भेटिँदैन नाकमुख देखिँदैन कतिपय बुद्धिजीवीहरू त विभिन्न ढोङ गर्नको निम्ति आउँछन् जति बेला यहाँ भर्खर तपाईँहरूलाई थाहा होला एनएफएनएस लिएर आएका थिए नि होइन राष्ट्रिय स्तरको हाम्रो छुट्टै राज्य माग्नेहरूको समूह प्रेसिडेन्ट भए फलाना व्यक्ति अनि ती व्यक्ति यहाँ आएर रा, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामी समर्थन कार्यक्रम गर्छौँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति देशव्यापी हामी आवाज उठाउँछौँ विभिन्न मुद्दाहरूलाई समर्थन गर्छौँ यहाँबाट कोही आन्दोलन गर्नको निम्ति दिल्ली गयो भने उहाँहरूलाई सघाउँछौँ आज किशोर दाजुहरूसँग के कन्ट्याक्ट हुँदैछ सोध्नुहोस् त एकपल्ट कतिपल्ट आए कहाँ भेटे सोध्नुहोस् त एकपल्ट तपाईँलाई थाहा लाग्छ वास्तविकता ती बुद्धिजीवीहरूको जुन बुद्धिजीवीहरूको वास्तविकता मैले त्यति बेलै भनेको थिएँ ती बुद्धिजीवीहरू जुन बुद्धिजीवीहरू चुनावको बेलामा मात्र यहाँ देखा पर्छन् र चुनावको बेलामा जनतालाई भोट हाल्ने ठाउँ मात्र बुझाउन सक्छन् ती बुद्धिजीवीहरूले हाम्रो मुद्दालाई पार लगाउँदैछन् प्रश्न त्यहाँ उठ्छ तर के गर्ने विश्लेषकहरू हाम्रो त्यहीँ छन् त्यहाँदेखि माथि अहिलेसम्म उठ्न सकेका छन् विश्लेषकहरू यो कन्फ्युजनको स्टेट किन प्रश्न त्यहाँ उठ्छ भर्खर त्रिपुराल्यान्ड देख्नु भयो होइन त्रिपुराल्यान्डको जुन भिड थियो हो, जनताको होइन एउटा ग्यादरिङ थियो त्यहाँ गएर एनएफएनएसका अध्यक्षले बयान दिनुभयो गोर्खाल्यान्डका प्रतिनिधित्व गरौँ आज आए दिल्ली धर्नामा आएँ आज खबर लिनुहोस् न त्यस्ता त्यस्ता बुद्धिजीवीले भरिएर बसेका छ हाम्रो यो मूल मुद्दा छुटेर आइज गोर्खाल्यान्डलाई घेरेर बसेका छन् कन्फ्युज केवल विश्लेषक मात्र होइन कन्फ्युज नेता छन् समर्थक छन् बुद्धिजीवी छन् अनि यस्तो अवस्थामा हामी छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति आवाज उठाउनु पर्ने जुन समूह छ जुन उत्तरदायित्व छ त्यो उत्तरदायित्वको निम्ति एकाउन्टेबल भएर काम गर्नुपर्छ भन्छ त्यति बेला पनि भ्रम फैलाउने मान्छेहरू छन् चारैतिर जुन बयानहरू हामीले नसोचेकै छौँ सोच्दा पनि सोच्दैनौँ त्यस्तो बयानहरू हाम्रो नाममा विश्लेषण गर्दै जनतालाई पस्किन्छन् उत्तरदायित्व कसले लिन्छ होइन यही भन्न चाहन्छु हाम्रो मूल मुद्दा भनेको एकाउन्टेबिलिटी नभएर हामी अहिलेसम्म लथालिङ्गा छौँ नेतालाई थाहा छ जे पनि बगमफुसले कुरा गर्दा हुन्छ दुई चारजना मिडियाहरू सँगै राख्छौँ उहाँहरूले हाम्रो पक्षमा कुरा गर्छन् दुई चारजना समर्थक बटुलेका लेखेका चा। छौँ चाहे सही होस् गलत होस् हाम्रो पक्षमा लेख्छन् चाहे जिरो आवरमा सांसद बोलोस् उसको निम्ति ताली बजाउँछन् चा। चाहे ढाँटिरहेको होस् उसलाई थाहा नहोस् पिपिएस उसले भनिरहेको हुन्छ पिपिएस लुकाउनु पर्छ भनेर उसले थाहा भए पो बताउँथ्यो त होइन अनि त्यस्तो अवस्थामा छ हाम्रो मूल मुद्दा अनि त्यो मूल मुद्दा त्यस्तो अवस्थामा हुँदाखेरि हाम्रा विश्लेषकहरू गलत चिज पस्किन्छन् जनतालाई एकाउन्टेबल बनाऊ म बारम्बार भन्दैछु एकाउन्टेबल बनाऊ नेतृत्वहरू एकाउन्टेबल बनाउँ विश्लेषकहरू अनि विश्लेषकहरूलाई म अन्तिममा एउटै चिज भन्न चाहन्छु इन्करेज गर्छु तपाईँहरूको प्रयास राम्रो हो म फेरि भन्दैछु तपाईँहरूको प्रयास राम्रो हो तपाईँहरूको प्रयास निरन्तर हुनुपर्छ तपाईँहरूको प्रयास नै भोलिको दिनमा जनताको चेत खुलाउने हुनुपर्छ तर तपाईँहरूको प्रयासमा तिनवटा एलिमेन्ट चाहिँ राख्नुहोस् तथ्य तर्क अनि तिनीहरूको आधारको चाहिँ सम्भावनाहरूको कुरा तपाईँले सपनामा सोचेको कुराहरू होइन यदि भन्नुहुन्छ तपाईँले कुनै चिज राख्नुहुन्छ भने त्यसको एकाउन्टेबिलिटी लिन सिक्नुहोस् ठिक छ यति नै हो ज्यादै चिजहरू भन्नु चाहदिनँ तपाईँहरूलाई केही प्रश्नहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ किनभने तपाईँहरूसँग डाइरेक्ट इन्ट्रेक्सन गर्ने मौका कम्ती नै पाउँछु म तर अब बिस्तारै तपाईँहरूले तपाईँहरूसँग प्रत्यक्ष भेट्न आउने कार्यक्रमहरू छ हामी फिजिकल्ली भेट्नै आउँछौँ यो किशोर दाजुहरूको प्रोग्राम रहेसम्म हामी त्यसलाई इन्टरप्ट नगरौँ भन्छौँ एक र एक दुई होइन एक र एक एघार होस् भन्ने पाराले हामीले सघाउँदैछौँ त्यो विषय पनि तपाईँहरू समक्ष आउँछु किशोर दाजुहरूको जुन अहिले ग्यादरिङ छ त्यो ग्यादरिङमा हामी पनि गयौँ भने कति भिड हुन्छ त्यो भिडको इम्प्याक्ट जति हुन्छ अहिले किशोर दाजुहरूले जुन इम्प्याक्ट गरिरहनुभएछ द्याट्स इको बेला टु द्याट होइन त्यसमा खासै कुनै फाइदा हुँदैन भेरस किशोर दाजुहरू त्यहाँ हुनुहुन्छ र उहाँले हामीलाई केही अपडेट्सहरू दिनुभयो या हामीले कहीँ दाजुहरूको एक्टिभिटीलाई लिएर केही अपडेट्सहरू गर्नुपर्ने छ भन्ने र त्यसलाई कसरी प्रचार प्रसार गर्नुपर्नेछ त्यस विषयमा बरु हामीले सघायो भने आई थिङ्क त्यो एक र एक एघार हुन्छ त्यसको इम्प्याक्ट लामो हुन्छ भनेर नै हामी त्यहाँ जानुभन्दा बेसी हामी बाहिर रहेर के सघाउन सक्छौँ त्यसमा प्रयासरत छौँ अनि सुझाउहरू पनि दाजुहरूको तर्फबाट या अरू कसैको तर्फबाट आउँछ भने सुकार्य छ तर त्यसको निम्ति त्यहीँ जानुपर्छ अहिलेको समयमा भन्ने कुनै आवश्यकता छैन किनभने यो शीतकालीन सत्रमा जुन काम गर्नु पर्थ्यो त्यो राजु विष्टले कति काम गरे भन्ने विषय तपाईँहरूलाई अहिले अवगत भइसक्यो होला हामीले त धेरै पहिलादेखि फलो गरेको इनफ्याक्ट राजु विष्टजीले जति बेला सुरुदेखि नै आफ्नो मानसिकता देखाए त्यति बेलादेखि हामीले विभिन्न भी विषय भी चलखेलहरू अध्ययन गरिरहेको अनि त्यही आधारमा हामीले जनतालाई सही कुरा पस्किने काम गरिरहेका थियौँ आज पनि गरिरहेका छौँ हो त्यसले गर्दाखेरि हामीलाई त्यहाँ फिजिकली प्रेजेन्स भन्दा पनि यहाँ काम गर्नुपर्ने सही लाग्यो र हामी गर्दैछौँ अनि किशोर दाजुहरूलाई दुर्भाग्य भन्छु म सघाउने बेलामा अहिले पहाडका अन्य अन्य राजनैतिक दल जसको चाहिँ जनता पनि छ भन्छन् जसले विभिन्न समयमा जिटिए चलाएर उहाँहरूसँग रिसोर्सेस पनि छ होइन ती राजनैतिक दलहरूले यो झन्डाको राजनीति नगरेर यति बेला अलिकति सघाइदिनु पर्ने थियो भन्छु म चाहिँ अन्त त्यसो गरेको खण्डमा मुद्दाले अलिकति टेवा पाउँथ्यो तर आफ्नो मूल मुद्दा गोर्खाल्यान्ड पनि हो विकास पनि हो भन्ने अनि गोर्खाल्यान्डको बेलामा काम गर्ने भनेको जिरो जिरो न गोर्खाल्यान्डको निम्ति कुनै एक्टिभिटी छ न गोर्खाल्यान्ड नदिनेहरूलाई दबाउ दिनेमा कुनै एक्टिभिटी छ अनि सबैतिर जिरो जिरो भएर बस्यो अनि काम के गर्ने भनेको झन्डा लगायो अध्यक्ष आउँदैछ दे चाप्लुसी गऱ्यो होइन त्यो काम जुन चाहिँ हुँदैछ त्यो कामदेखि पनि माथि उठ्नुपर्छ अलिकति हामी जुन मुद्दाको निम्ति जुन जातीय सङ्घर्षको निम्ति शहीदहरूले प्राण दिए होइन जुन जातीय मुद्दाको निम्ति हामी यत्रो वर्षदेखि सङ्घर्षरत छौँ त्यस जातीय मुद्दा अलिकति त लाज पनि लाग्नु पर्ने होइन नेता भन्छ आफूलाई नेता भनिसकेपछि त एटलिस्ट उत्तरदायित्व हुँदैन त्यहाँनिर कि पक्षको भूमिका ल्याऊ होइन पक्षमा जो जो टालेर बसेका छन् उनीहरूले पक्षको भूमिका लिनु पऱ्यो जो पक्षमा छैनन् होइन उहाँहरूसँग टालिएका छैनन् गठबन्धनमा छैनन् उनीहरू बाहिर छन् भने दबाउ दिने सही ढङ्गमा कार्यक्रमहरू हुनु पऱ्यो एक्टिभिटिज हुनु पऱ्यो छैन अन्त हामी गोर्खाल्यान्ड पनि हाम्रो मुद्दा हो पनि भन्यो भन्दै चाहिँ गर्नुपर्छ भन्ने चालिस वर्ष पचास वर्ष नेक्स्ट जेनेरेसनले पाउँछ भन्यो अन्त बस्यो चुप लागेर होइन त्यो राजनीति राजनीतिदेखि पनि माथि एउटा अनि बुद्धिजीवीहरूको ठुलो भूमिका छ यो बुद्धिजीवीहरू केवल अब नेक्स्ट भोट कहिले आउँछ दुई हजार चौबिसमा त्यति बेला मात्रै फेरि त्यो होइन गुफाबाट बाहिर निस्के जस्तो नहोस् बुद्धिजीवीहरूले पनि आफ्नो भूमिका पालन गरौँ अनि यो कन्फ्युजनको स्टेट जुन चाहिँ छ नि त्यहाँबाट बाहिर निस्क्यौँ बाहिर निकालौँ जनता अब धेरै शिक्षित छैनन् कतिपय ठाउँहरूमा गाउँ बस्तीमा त्यो है पत्र के अरे पत्र न्युज पोर्टल्सहरू त्यतिको एक्सेस नहोला इन्टरनेट त्यतिको एक्सेसेबल नहोला धेरैसँग डिभाइस नहोला कम्युनिकेसनको ग्याप होला त्यहाँका व्यक्तिहरू कोही कोहीहरू अब राजनैतिक रूपले सचेत नहुनु स्वाभाविक हो तर जो व्यक्तिहरूको सबै चिज सबै विषय एक्सेस छ सबै सा, हिसाबले राजनैतिक रूपले सचेत हुनुहुन्छ ती व्यक्तिहरूले भुल गर्नु भएन ती व्यक्तिहरूले गलत विषय पस्किनु भएन ती व्यक्तिहरूले आफ्नो उत्तरदायित्व बुझ्नु पऱ्यो भन्छु म अनि उत्तरदायित्व नबुझिकन यदि गलत कार्य गर्नुहुन्छ भने कोही कोही ठाउँमा अब हामी यसरी बोल्नु बेवश हुन्छौँ अनि हाम्रो इन्टेन्सन व्यक्तिगत कुनै पनि समस्या तपाईँहरूसँग छैन कुनै पनि इन्फ्याक्ट कुनै नेतासँग पनि छैन व्यक्तिगत रूपले हामी सबैसँग राम्रो छौँ अजय दाजुको नाममा हामी भन्दैछौँ त्यो नामले किनकि त्यसको कन्सर्न केवल जातिको निम्ति मात्र हो दाजुसँग व्यक्तिगत रूपले केही समस्या छैन अन्य अन्यान्या व्यक्ति अन्यान्य नेतृत्व चाहे त्यो अनितजी होस् चाहे त्यो हाम्रो विमलजी होस् चाहे त्यो है अन्यान्य वर्गलाई पनि हाम्रो केही समस्या छैन तर मिसलिड गर्ने जुन काम गर्नुहुन्छ त्यहाँनिर हामी अवश्य बोलेका हुन्छौँ मिसलिडिङ कुरा नगर्नुहोस् हाम्रो उद्देश्य मात त्यति मात्र हो अनि त्यही उद्देश्यलाई अघि राखेर रह। त्यही उद्देश्यलाई सिरोपर राखेर हामी कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिसँग यसरी अब हुन्छ नि कोही कोही बेला कन्फर्न्ट हुन्छ त्यसमा जानु हामी स्वीकार पनि गर्छौँ किनभने हाम्रो इन्टेन्सन मुद्दामा एउटा क्ल्यारिटी लिएर आउनु हो मुद्दा अघि बढोस् त के छ आज छ भोलि छैन होइन चाहे त्यो पेसागत रूपले होस् चाहे त्यो अन्य विषयले होस् अन्त त्यो व्यक्तित्व चाहिँ रिप्लेसेबल हो जहिले पनि रिप्लेस हुन्छ भोलि भोलिमै रिप्लेस हुन्छु होला होइन अरू कोही आउँछ होला तर मुद्दा मुद्दालाई हामीले छोड्नु भएन अनि मुद्दालाई हामीले गलत दिशातर्फ लानु भएन अनि त्यो गलत दिशातर्फ जसले पनि लाँदैछ आजको डेटमा हाम्रो पार्टी नाम राखेर पनि मुद्दालाई कसैले गलत दिशातर्फ लाँदैछ भने पुरजोर तरिकाले विरोध गर्छु अनि यो विरोध त तबसम्म हुन्छ जति बेलासम्म यो जुन कारण यो जुन सम्भावना हामीले देख्दैछौँ दे खतरा हामीले जुन चाहिँ देख्दैछौँ दे दे त्यो निवारण हुँदैन अनि त्यसैले गर्दाखेरि अनि अन्तमा क्वेसन त मैले अहिलेसम्म आएको देखिनँ अन्तमा एउटै विषय भन्न चाहन्छु राजनैतिक विश्लेषकहरू जति पनि हुनुहुन्छ उहाँहरूले कृपया कृपया बोलिसकेको विषयलाई प्रमाणित गरून् प्रमाणित गर्नुहुन्न भने एउटा स्पष्टीकरण दिउन् किनभने मैले खाएको चियाको बिल मात्र म तिर्छु छेउमा रहेको कुन चाहिँ टेबलमा कसले खायो त्यसको त्यो ते है चिली चिकनको बिल म तिर्दिनँ त्यो जबरजस्ती मेरो टेबलमा बिल नथोप्नुहोस् होइन त्यो चिज जुन विषय मैले सोचेकै छुइनँ जुन चिज मैले खाएको छुइनँ त्यसको जबरदस्ती मेरो टाउकोमा नलिएर आउनुहोस् अनि हाम्रो त्यतिको निम्न स्तरको सोच छैन जुन निम्न स्तरको सोच अन्य नै नेतृत्वले देखायो होला जुन निम्न स्तरको सोच सायद त्यो सोच सम्भावना तपाईँले सोचिरहनु भएको होला हामीले एटलिस्ट त्यो तरिकाले सोचेको छैनौँ अनि तपाईँले आफ तपाईँले जुन कुरा राख्नुभयो प्रमाणित गर्नु सक्नुभयो भने धेरै असल हवस् तपाईँले यत्रोपेर सुनिदिनु भयो धेरै धेरै धन्यवाद अनि कन्सन त्यही हो जातिलाई मार्गदर्शन गरौँ अनि मा जातिलाई मार्गदर्शन गर्ने ठाउँमा आइसकेपछि आफ्नो उत्तरदायित्व बुझौँ एकाउन्टेबल बनौँ एकाउन्टेबल नबनिकन पगाउँ फुस्रे कुराहरू नगरौँ अनि केही कुराख्नुहुन्छ भने त्यसलाई प्रमाणित गर्न सक्ने पनि क्षमता राखौँ हवस् त धन्यवाद तपाईँहरूसँग इन्टरेक्सन भइबस्छ धेरै दिनपछि लाइभ आएँ अब आशा गर्छु दुई चार फेरि एकपल्ट भेट हुन्छ होला जति बेला हामी किशोर दाजुहरूको कार्यक्रम सकिसकेपछि ठाउँ ठाउँमा भेट्न निस्किन्छौँ त्यति बेला फेरि धन्यवाद